Hello guys. आजको यो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई अहिले सम्म कसैको च्यानलमा यसरी फुलले कसैले स्वागत गरेको छ? मैले तपाईहरुलाई स्वागत गर्ने छु मेरो युट्युब च्यानलमा। स्वागतम हजुरलाई यो फुलले। तपाईहरुलाई मेरो च्यानलमा मैले फुलै फुलले स्वागत गर्दछु। हेर्नुस् कति दामी दामी फुलहरु छन्। यो फुलहरुले चाहिँ म तपाईहरुलाई स्वागत गर्दछु। स्वागतम मेरो च्यानललाई लाइक र कमेन्ट गर्नुपछि सब्स्क्राइब गर्दिनु होला। स्वागतम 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 अरे हौ स्वागतम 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 गाइज हिमाली भेगको घरहरू यस्तो हुन्छ। माथि छाडामा यस्तो डिजाइन हालेको हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ कति कति दामी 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 घरहरू छन्। कति दामी दामी फुलहरू फुलिरहेका छन्। साँच्ची कि गाइज म यो ठाउँमा बसेर एकदम स्वर्गको आनन्द लिइरहेको छु किनभने चारौँ तरफ जता पनि हेर्छु एकदम कुहिरो लागिरहेको छ र त्यही कुहिरोको कारणले गर्दाखेरि म एकदम आकाशमै घर भएको जस्तो मानिराखेको छ। किनभने हेर्नुहोस् तलतिर केही पनि देखिराखेको छैन। पहाड सहाड घर केही रोड केही पनि देखेको छैन गाइस तल। त्यसैले यहाँ मलाई यस्तो फिल भइराखेको छ म आकाशमा छु जस्तो लागिरहेको छ। आकाशमा उड्दैछु म बादलमा झुल्दैछु म आकाशमा उड्दैछु म बादलमा झुल्दैछु म आकाशमा उड्दैछु म बादलमा झुल्दैछु म। पिङ्क कलरको फुल कसलाई मनपर्छ? तपाईँहरूलाई स्वागत छ। सो गाइज हाँसो मजाक गर्दा गर्दै भिडियो बनाउँदा बनाउँदै माथि तल गर्दा गर्दै म थाकिसकेँ। हौ मेरो एनर्जी खतम भइसक्यो। अब म धेरै बोल्न सक्दिनँ। सो गाइज अब म जानेछु यहाँदेखि। भिडियो बनाउँदा बनाउँदै धेरै टाइम लाग्यो। आमाले मलाई साइड बारीमा जानु र खोर्सानी टिप्नु टमाटर टिप्नु भोलिको लागि चटनी तयार बनाउनु छ भन्नुभएको थियो। सायद मैले बिर्सेको छैन। सो गाइज अब हामी जानेछौँ तरकारी खेतीतिर। तपाईँहरूलाई पनि घुमाउने छु र हामी घुम्नेछौँ साथमा तरकारीको खेतीमा र देखाउने छु कि मेरो बुवाले कति मेहनत गरेर हरियो परियो सब्जीहरू लगाउनुहुन्छ र त्यही सब्जीहरूको हामी मजा लिन्छौँ। चटनी बनाउँछौँ सब्जी खान्छौँ इन्जोय गर्छौँ। तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ आजको यो भिडियोमा। लेट्स गो गाइस। हेर्नुहोस् गाइज हाम्रो घरमा पुदिना पनि छ। आहा कति दामी पुदिना। कसैले भन्छन् पुदिना पुदिना होइन नि बाबा पुदिना हो पुदिना। सो गाइज हाम्रो पास तोरीको फुल पनि छ हाम्रो खेतमा। कसैले भन्छन् यो तोरीको फुललाई तुरीको फुल रे तुरीको फुल होइन नि बाबा तोरीको फुल हो यो। गाइज हाम्रो बारीमा त काँडावाला करेला पनि रहेछ। गाइज हेर्नुहोस् काँडावाला करेला फलेको छ। यसमा धेरै फलहरू लागेको छैन किनभने अहिले फल लाग्ने सिजन पनि होइन। सिजनभन्दा पहिला कुनै पनि फल फल्न पनि सक्दैन। सो गाइज फलेरैछ फल। हेर्नुहोस् फल है कति दामी फल फलेछ। हेर्नुहोस् आहा काँडावाला करेला यसको त अचार पनि खान्छन्। चटनीको लागि टमाटर पनि टिपिहाल्नुपर्छ साथीहरू। टमाटरको चटनी मलाई एकदम मनपर्छ र म टमाटरको चटनीको फ्यान हो। हेर्नुहोस् टमाटर डन आयो अरे भाइ। यता पनि पाकेछ जस्तो छ। हेर्नुहोस् गाइज हाम्रो बारीमा कति धेरै काँक्राहरूको बोट छ। यदि काँक्राको फल लागेको रहेछ भने काँक्रा पनि खानेछौँ हामीहरूले। म हेर्नेछु कहीँ काँक्रा फल्न पनि सकेको हुन्छ। गाइज यसो घोटे परेर हेर्नु पऱ्यो कहीँ काँक्रा साँक्रा पाकेका छन् कि। सो गाइज अहिलेसम्म एउटा पनि काँक्रा मलाई मिल्न सकेको छैन। जब काँक्रा मिल्छ म तपाईँहरूलाई देखाउने छु र देखाउने मात्र होइन खाने पनि छु। अहिले भेटिएको छैन धैर्य गर्नु होला भेटिहाल्छ। मैले खोजिरहेको छु काँक्रा कहाँ छ होला। गाइज मलाई यहाँ एउटा टमाटर मिल्यो बढिया। तर गाइज यहाँ चाहिँ मच्छरहरूले चाहिँ एकदम मलाई हमला गर्ला मच्छरहरूले चाहिँ हमला गर्ला जस्तो लागिसक्यो। किनभने यो मच्छरको एरिया हो तपाईँहरूलाई थाहै होला आफ्नो एरियामा कुकुर पनि सेयर बन्छ। यो एरिया भनेको मच्छरको हो। हेर्नु सिमी फलेछ कति दामी दामी सिमीहरू। यो अहिले अलि सानै छ है मच्छरहरू आमामामा मच्छरले मलाई भगाउँदैछ साथीहरू। म भाग्छु अब यहाँदेखि भाग्नुपर्छ। हेर्नुहोस् गाइज यो के हो? यो हो पिनालुको पात। यसलाई तपाईँहरूले जादुई पात पनि भन्न सक्नुहुन्छ किनभने यो एउटा जादु जस्तै हो। यो पात भनेको एक वाटरप्रुफ हो। यसमा पानी भिज्दैन यसलाई पानीले भिजाउन सक्दैन त्यसैले यसलाई वाटरप्रुफ वाला पात पनि भनिन्छ। हेर्नुहोस् गाइज मकै पनि पाकेको छ। यहाँ त मकै पाकेछ मकै देखाइदिन्छु भनेको त यहाँ मकै त छैन कि क्या हौ। अँ के हो यस्तो यो
गाइज यो हेर्नुहोस् यसमा फलै छैन, के हो यस्तो? यो यसमा त मकै नै छैन। यी यो कस्तो खालको मकै फलेर च्यार, यी मकै नै छैन गाइज, यो अचम्म भइगयो गाइज। यहाँ हुनुहुन्छ, यहाँको परिचय म गराउने छु। यहाँ हुनुहुन्छ मिस्टर भटमास, वो नाइस मिस्टर भटमास र भिन्डी कति मजाले मिलेर बस्नुभएको छ। हेर्नुहोस् ओहो, हेर्नुहोस् गाइज कुखुराको खोर। सो गाइज हाम्रो बुवाले चाहिँ 20-25 कुखुरा पाल्नु भएको थियो, अहिले चाहिँ सबैलाई बिक्री गरेर चाहिँ अहिले 2-4 बचेको छ होला, तिनीहरूसँग पनि म मिलाइदिइहाल्नेछु साथीहरू, हिँडिहालौँ। यो घाँस खान्छ नि कुखुराहरूले। हेलो गाइज, गुड इभिनिङ, के छ हालखबर? गुड इभिनिङ सबैलाई, आउनुहोस् तपाईँहरूलाई म मेरो साथीहरूसँग मिलाउँछु, मेरो युट्युबका मेरो साथीहरूलाई चाहिँ। ल ल भालेजी, यहाँ आएर अलिकति उ गरिदिइहालौँ त, सबैलाई च्यानल सब्सक्राइब गरिदिउँ भनेर रिक्वेस्ट गरौँ फटाफट। यो कुखुरा डराएछ गाइज तपाईँलाई देखेर, भाले त डराइछ गाइज, यो घाँस देखेर, यो क्यामेरा देखेर, मेरो आवाज देखेर, म मान्छे देखेर डराएछ यो, डरायो साले भाले। बाउले बिहे गर्दैनन् बोर पनि, भट्काइदिन्छु कुखुराको खोर पनि। बाउले मार्छ कि के हो, भागे भागे, ल ल बास, इन्जोय गर इन्जोय गर। ओ गाइज, ओ ओ गाइज, ओ सानो कड्डु फल्याएर चाहिँ, त्यहाँ त कड्डु फल्याएर छ साला। उ भन्नुपर्छ यसरी, उ भनेर यसरी देखाउनु, यसरी भनेर कुहिन्छ, यसरी यसरी देखाउनु सक्दैन यसरी। हस् उ गाइज कद्दु फल्या छ। सो गाइज म तपाईँहरू यहाँको एकदम फेमस, एकदम यहाँको सुपर टुपर, एकदम यहाँको हिरो, एकदम यहाँको फेमस सब्जीसँग मिलाउन त मैले बिर्सेकै छैन। सो आउनुहोस् गाइज, यहाँसँग मिल्नुहोस्, म यहाँको परिचय गराउनेछु तपाईँहरूसँग, र यहाँसँग मिलेर पनि तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँको डन हुनुहुन्छ, यहाँ डन हेर्नुहोस्, सिमला मिर्ची कति दामी छ, सिमला मिर्ची यहाँको डन, यहाँको फेमस, यहाँको सुपर हो, कति धेरै फलेको छ यहाँ। हेर्नुहोस् तपाईँहरूले, म यो पनि टिप्ने छु साँझ तरकारी खाने। उहु गाइज, नस्पतिको रुख जम्मै ढलेर खत्तम भएछ, नस्पति त्यहाँ छ कि छैन हेर्न जान लागेको छु म। यदि नस्पति रहेछ भने तपाईँ लन्ट्री लाग्दै नस्पति खानुपर्छ गाइज, न ढाँटेर भन्नुहोस् त तपाईँहरू भएकोतिर नस्पतिको कति रुपियाँ किलो छ? यहाँ त 1 रुपियाँ किलो छ, नो ब्यालेन्स, नो भाउ, 1 रुपियाँको पनि यसको भ्यालु छैन। हेर्नुहोस् माथि रुखमा पनि फलेछन्, यसलाई ढुङ्गाले हानेर खसालेर खान्छु म त अब। ए खस्यो गाइज, खस्यो खस्यो, ओहो पाके रहेछ। हेर्नुहोस् यस्तो निशाना छ मेरो, हेर्नुहोस् यस्तो निशाना छ, लौरेको निशाना हो, लौरेको चाउरेको होइन नि मित्र। अब मेरे को यहाँ से ऊपर जाना पड़ेगा, इसी रास्ते से, जिस रास्ते से मैं आया था, देखिए कितना भयंकर, कितना डरावना है नज़ारा गाइज। अहिले भर्खर बुवाको फोन आएको थियो, बुवाले अर्डर दिनु भइसक्यो, एउटा कुखुरा ल्याएर फटाफट काटिहाल, म आउँदैछु, अब म छिटो जान्छु यहाँदेखि। कुखुराको हट्या हुन्छ आज, खाइन्छ मासु भात मजाले। टन टन गाइज, फेरि म घुम्दै घुम्दै कुखुराको खोरमा आइसकेँ, र यहाँ कुखुराको खोरबाट एउटा विश्व सुन्दरी ब्ल्याक ब्युटीलाई लिएर जान्छु, र मजाले एक पिस खाइन्छ आज। को जाएगा भाइ, भाले तु जाएगा कि जा, कालो जान्छ कालो, आज सामानै दिइरहेको छैन, ओ ठुङ्ना आउँछ गाइजले त मलाई ठुङ्छ। साँच्ची यार गाइज, आज मैले यो भिडियो बनाएको भएन, यस्तो खतरा भिडियो हुन्थ्यो, यस्तो बढिया भिडियो हुन्थ्यो नि साँच्ची गाइज। यो भालेसँग मैले कमसेकम पनि 30 मिनट आधी घन्टा लडेर बडा मुस्किलले यो पोथीले समेटेर ल्याएँ, हेर्नु त मेरो कस्तो पसिना आएको, आमामा यस्तो खतरा भाले रहेछ यार गाइज, भिडियो बनाउनु पाएन सरी ल। हेलो आमै कुखुरा, तपाईँले पानी गरम गरिहाल्नु फटाफट, म आउँदैछु। हेर्नुहोस् गाइज, मैले हाम्रो खेतबाट, आफ्नो खेतबारीबाट के लिएर आएको छु, ओहो आज बहुत इन्जोय भयो गाइज, बहुत रमाइलो। चाहियो कसैलाई? आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म, आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म।